नमस्कार, म सन्दीप छेत्री, चुङथुङ मारेबुङ तामसाङ समष्टिका सभासद। हिजोको रातिको पानीले चुङथुङ मारेबुङ तामसाङ समष्टिमा धेरैभन्दा धेरै क्षति गरेको छ अनि म समष्टिमा यसरी निरन्तर रूपमा नै भिजिट गर्ने कार्य गरिरहेको छु। चुङथुङले जाय भयो, अहिले यहाँ तामसाङको यो पहिरो गएको ठाउँमा आइपुगेको छु अनि यहाँनिर हामीले विभागलाई पनि जानकारी गराइसकेका छौँ। रोड्सहरू भयो, मान्छेको कतिपय घरहरू थुप्रै ठाउँमा ड्यामेजहरू भइराखेको छ अनि म सबैलाई आह्वान गर्छु, विशेष गरी यो बर्खामा पानी झरीमा यो पानीको व्यवस्था, हाम्रो नालीको सिस्टमहरू कतिवटा ठिक नहुँदाखेरि पनि पहिरो गइरहेको छ अनि सबै सतर्क बसिदिने पनि म निवेदन गर्दछु। र यो बर्खा त्यो यो पानीको कारणले गर्दाखेरि समष्टिमा हाम्रो धेरैभन्दा धेरै क्षतिग्रस्त भएको छ अनि हिजो हाम्रो जुन चाहिँ हाम्रो चुङथुङबाट पनि तामसाङ समष्टि, विशेष गरी अब यो चियाबारी क्षेत्रले भरेको समष्टि हो अनि हिजो म यहाँको क्षेत्रीय सभासद भएको कारणले गर्दाखेरि बोनसको मिटिङ जुन चाहिँ थियो श्रमिक भवनमा, अल ट्रेड युनियनको जुन चाहिँ संयुक्त मञ्च छ, साझा मञ्च छ, उहाँहरू मालिक पक्षहरूसँग मिटिङ बसेका थिए अनि हामी पनि श्रमिक सङ्गठनलाई साथ दिनको निम्ति हिजो श्रमिक भवन पुगेका थियौँ अनि हामीले पनि 20% बोनसको डिमान्ड चाहिन्छ भन्दै श्रमिक भवनमा धेरै नाराबाजीहरू, हामी सबैले नै अल इलेक्टेड मेम्बर्सहरू हाम्रो थियो, सबैजनाले नै गर्यो अनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि सबै राजनीतिक दलको दाजुभाइ दिदीबहिनीहरू उपस्थित थियो अनि उहाँहरू पनि 20% बोनस सम्बन्धी त्यहाँनिर डिमान्ड राखे। तर दुर्भाग्यवश ज बोनसको कुरा मिल्न सकेन। तर म छक्कै चाहिँ के पऱ्यो भने हिजोकै दिनमा विमल गुरुङज्यूले एउटा स्टेटमेन्ट दिनुभएछ कि बोनस चाहिँ गएर लास्टमा 16% मिल्छ भनेर अनि विमल गुरुङको यो स्टेटमेन्ट एकदमै दुर्भाग्यपूर्ण स्टेटमेन्ट भनेर म ठान्छु। हाम्रो श्रमिक सङ्गठनहरू, अल पार्टीको श्रमिक सङ्गठनहरू, श्रमिकहरू लागि परेको छ 20% बोनसको लागि अनि तपाईँले कसरी यो 16% बोनस भनेर भन्नुहुँदैछ? यो तपाईँको बयान एकदमै दुर्भाग्यपूर्ण बयान हो अनि श्रमिकहरूले 20% बोनस चाहिन्छ, त्यसमा हामी सबै राजनीतिक दलका इलेक्टेड मेम्बर्सहरू सबैले नै, सबै नेता नेतृत्वहरूले नै श्रमिकहरूलाई साथ दिनुपर्छ उहाँको डिमान्डको लागि। तर तपाईँले यसरी मालिकलाई यसरी बाँदरलाई लिस्नु लाउने कार्य जो तपाईँले गर्नुहुँदैछ यो कुराको चाहिँ हामी घोर भर्सना गर्दछौँ। हेर्नुहोस्, तपाईँले यो अहिले स्टेटमेन्ट दिइरहनु जरुरी छैन, तपाईँको पनि श्रमिक सङ्गठन छ, उहाँहरूले काम गर्दैछ, हाम्रो पनि श्रमिक सङ्गठन छ, काम गर्दैछ, बरु हामीले उहाँहरूलाई साथ दिउँ न, तपाईँले 16% मिल्छ अरे, हामी 80% दिन, 1% हामी दिन्छौँ, 2% फल्नाले थपा भन्ने यो जुन चाहिँ तपाईँको स्टेटमेन्ट छ 20% नै हुनुपर्छ अनि 20% चाहिँ मालिकले दिएको हुनुपर्छ, नेताले दिँदैन बोनस, मालिकले दिएको हुनुपर्छ अनि मालिकले नै चाहिँ दिनुपर्छ अनि तपाईँको इच्छा छ भनेदेखि 20% बोनस मालिकले दिन्छ, मालिकको पक्षबाट 20% बोनस तपाईँ हामी सबै मिलेर दिलाउँ अनि त्यहाँदेखि पनि तपाईँले थप दिनुहुन्छ भने श्रमिकहरूलाई 21% 22% तपाईँले थप्नु सक्नुहुन्छ। तर 16% मात्रै मालिकले दिन्छ भनेर चाहिँ बाँदरलाई लिस्ट सुनाउने काम चाहिँ विमल गुरुङज्यूलाई चाहिँ म नगरिदिने निवेदन गर्छु। त्यसै पनि तपाईँले यो जुन चाहिँ बन्चलको 10 गार्डन छ, बन्चल चुङथुङमा बन्चल भित्राउने तपाईँ हो, अहिले चुङथुङ बन्द छ, पिएफहरूदेखि लिएर थुप्रै बन्चलको बाँकी भएको कारणले गर्दाखेरि अहिले चुङथुङ कमान बन्द छ, बन्चल भित्राउने तपाईँ हो, त्यहाँको श्रमिकहरूलाई पनि काहीँ न काहीँ तपाईँको माध्यमबाट नै बिल्ली बाट र बिजोग तपाईँले पार्नु भएको छ अनि यसरी नै जसरी तपाईँले 2007 लिएर 2011 गोर्खाल्यान्ड भनेर आन्दोलन चाहिँ गराउनु भयो, तर तपाईँले 11 ट्राइपार्टाइट टक्स गरेर जिटिए थाप्नु भयो, जिटिएमा सम्झौता गर्नुभयो, अहिले श्रमिकहरू लागेर परेको छ 20% बोनसको लागि, तपाईँले 16% बोनसमा चाहिँ जसरी गोर्खाल्यान्डको सट्टा जिटिएमा सम्झौता गर्नुभयो, 20%को सट्टा चाहिँ तपाईँले 16%मा सम्झौता गराउने कोसिस चाहिँ नगराउनुहोस्। यो तपाईँको स्टेटमेन्टको चाहिँ हामी घोर भर्सना गर्दछौँ। धन्यवाद।